एक्चुली के भन्दाखेरि चाहिँ है हामीले मुस्लिम्सहरूलाई चाहिँ यहाँनिर अलिकति डिस्क्रिमिनेसन भन्ने हुन्छ है, जुन चाहिँ म 5 रिलिजनको नाम लियो र एउटा पर्टिकुलर रिलिजनको नाम नलिँदा चाहिँ यो चाहिँ काइन्ड अफ डिस्क्रिमिनेसन टाइपको फिल हुन्छ होइन। अन्त कन्स्टिट्युसनले पनि राइट दिँदैन कि एउटा रिलिजियस बेसमा चाहिँ एउटा कुनै पनि एक्ट लिने होइन। एन्ड जब हामी एउटा पिसफुल प्रोटेस्ट गर्छौँ या के गर्छौँ भने होइन, त्यसमा हामीलाई अब रोक गर्छ, थाम गर्छ अनि सरकारले दबाउनु चाहन्छ। तर आज हामी अब साइलेन्ट प्रोटेस्ट गरेर उहाँहरूलाई भन्छौँ कि वी डोन्ट वान्ट सिएबी, वी डोन्ट वान्ट एनआरसी है। अन्तखेरि जति पनि अब बाहिरबाट ल्याउने जुन चाहिँ कुरा भइरहेको छ, जुन चाहिँ चाहिँ यो अब नेबरको कन्ट्रिजहरूबाट अलरेडी पपुलेसन इन्डियाको सेकेन्ड हायस्टमा छ है, अब त्यसमा अझै थपिँदाखेरि अनइम्प्लोइमेन्ट अझै बढ्छ। हामीहरूले अहिले हामी युथहरूले जब पाएको छैन है अहिलेसम्म होइन, हामी अनइम्प्लोइमेन्टमै छौँ है, जिडिपी घटेर 4.8% भइरहेको छ। अन्त यो स्थितिमा कन्ट्रीले अब नेसनले त भएको मान्छेलाई कन्ट्री आफ्नो कन्ट्रीमा बस्नेहरूलाई चाहिँ जब देऊ होइन, इन्भाइरोमेन्टको बारेमा कुरा गर, वुमेन सेफ्टीको बारेमा कुरा हुनु पऱ्यो होइन। तर यहाँनिर त्यो सबै कुरा नभएर चाहिँ यहाँ चाहिँ एउटा रिलिजियस बेसमा जुन चाहिँ यो निकाल्दैछ त्यो चाहिँ एउटा डिस्क्रिमिनेसनै हो भने पनि भयो, नेसनलाई डिभाइड एन्ड रुलमा आउने खालको कुरा हुँदैछ होइन। अन्तखेरि म भन्छु कि कन्स्टिट्युसन अहिले जसले अब चलाइरहेको छ देशलाई, उनीहरूले चाहिँ फोकस गर्नुपर्ने हो तपाईँको अनइम्प्लोइमेन्टमा फोकस गर्नुपर्ने हो, वुमेन सेफ्टीमा फोकस गर्नुपर्ने हो, जिडिपीमा फोकस गर्नुपर्ने हो है, नेसनलाई कसरी अगाडि लानुपर्ने त्यो फोकस गर्नुपर्ने हो, रादर देन यो जुन चाहिँ रिलिजियस बेसिसमा एउटा एक्ट निकाल्दैछ यसलाई चाहिँ कन्डेमै गर्नुपर्ने हो भनेर हामी चाहिँ त्यही सोचेको। अब एउटा युथले चाहिँ आज क्रिस्चियन अहिले यहाँ जति पनि छ तपाईँको मुस्लिम्सहरूलाई डिस्क्रिमिनेट गर्दैछ अल ओभर इन्डियामा होइन, अन्त यसमा सबलाई भ्रमितमा राखिराख्छ म तिमीलाई गोर्खाल्यान्ड दिन्छु, म तिमीहरूलाई यो 6 सेड्युल दिन्छु, आसाममा पनि म 6 सेड्युल दिन्छु भनेर भन्दैछ, तर सबैलाई ढाँटेर राखेको छ बिजेपीले। बिजेपीले चाहिँ खालि ढाँट्ने काम गरेको छ, इम्प्लोइमेन्ट त्यति अनइम्प्लोइड यति बढेर गएको छ, रोजगार छैन, दोकानमा सब दोकानेहरू झिङ्गा मारिहरू बसिरहेको छ, कसैकोमा पैसा छैन, मान्छेको बेसिक निडहरू जुन चाहिँ छ उनीहरूले बेसिक निडहरू चाहिँ उनीहरूले बेसिक निडहरूमा चाहिँ फोकस गर्नु पर्यो खा। तर इन्डियालाई चाहिँ ब्रिटिसर्सहरू जस्तै हिन्दू र मुस्लिममा दुई डिभाइड एन्ड रुल पोलिसी यिनीहरूले एप्लाई गरेको छ। अन्त आज त मुस्लिमहरूलाई यिनीहरूले डाइरेक्टली भन्दैछ मुस्लिमहरूलाई म घुसपेटिएँ यस्तो त्यस्तो भन्छ, भोलिको दिनमा यिनीहरूले सेड्युल कास्ट सेड्युल ट्राइब यो पनि हटाइदिन्छ यिनीहरूले बिजेपीले। त्यस कारण चाहिँ हामी यो जुन चाहिँ सिटिजनसिप एमेन्डमेन्ट बिल गर्दैछ यिनीहरूले राज्यसभा लोकसभामा पारित गरिसकेछ, अब यिनीहरूले त्यस्तै खालको एससी एसटी सबै आज मुस्लिमलाई गर्यो भोलि क्रिस्चियन्सलाई गर्छ, अरू ट्राइबल स्ट्याटस यिनीहरूले हटाइदिन्छ, सबै कुरो यिनीहरूले छताछुल्लै पारिदिन्छ। यिनीहरूको मेन मुद्दा हो तपाईँको हिन्दू राष्ट्र बनाउने, हिन्दू राष्ट्र यो त हाम्रो सेक्युलर कन्ट्री हो, यसमा सबै धर्म मिलेर चाहिँ एउटा इन्डिया बनिएको। तर यहाँ चाहिँ के हुँदैछ खालि एउटै कम्युनिटी खालि ब्राह्मणवाद मनुवाद भन्ने यो मात्रै चलोस् भन्ने हुँदैछ, तर हाम्रो यो डाइभर्सिटी सबै जात मिलेर चाहिँ हाम्रो यो इन्डियाको चाहिँ खुबसुरती यसमै देख्छ एक्चुली। म चाहिँ के भन्छु भने है, इन्डिया फर्स्ट अफ अल एउटा सेक्युलर कन्ट्री हो होइन, जहाँनिर सेक्युलरिजम आएपछि त्यहाँनिर रिलिजन बेसिसमा कुनै पनि एक्ट लागु हुनै हुँदैन होइन, र यो चाहिँ आई मिन लाइक पब्लिकले प्रोटेस्ट गर्नै पर्छ, यसको खिलाफ जानै पर्छ। म भन्छु कि अरूले पनि यसमा साथ दियो है, किनभने आजको दिन हामी जेनेरेसन हाम्रो कमिङ जेनेरेसनहरूलाई फ्युचरमा साह्रो पर्छ है, किनभने मल्टिप्लाई हुँदै जान्छ, बाहिरकोहरू आयो भने 2-4 हुन्छ, 4-8 हुन्छ होइन, त्यसै मल्टिप्लाई हुन्छ, यसमा चाहिँ प्रोटेस्ट गर्नै पर्छ। तपाईँहरूको मेन कुरा चाहिँ बाहिरकोलाई यहाँनिर आश्रय दिनुभन्दा अगाडि यहाँको जो नागरिक छ उनीहरूलाई सुरक्षा दिनुपर्छ। हजुर हजुर, फर्स्ट अफ अल उनीहरू त आफ्नो देशको जो अब अहिले छ है उहाँहरूलाई हामीले फेसिलिटी पाउनु पऱ्यो, अनइम्प्लोइमेन्ट इम्प्लोइमेन्ट देऊ होइन, वुमेन सेफ्टी देऊ, एजुकेसन देऊ, तर त्यो सबै कुरालाई साइडमा राखेर चाहिँ जुन चाहिँ यो अहिले अन द बेसिस अफ रिलिजनको एक्ट ल्याउँदैछ त्यो चाहिँ अहिले त्यो चाहिँ कन्डेम्ड हो, अगेन्स्ट द सेक्युलरिजम हो, इन्डिया सेक्युलरै भएन त्यो हो भने होइन। अन्तखेरि जुन चाहिँ एनआरसीको भन्दैछ सिएबी र एनआरसी अब होइन भने अलग अलग छ है, तर यसलाई कम्बाइन गरेर जुन चाहिँ उनीहरूले एउटा हतियार बनाउँदैछ एउटा मतलब क्रिएट गर्दैछ त्यो चाहिँ एकदमै राम्रो होइन, अनि अगेन्स्ट द पिपल अफ इन्डिया हुँदैछ यो चाहिँ।